नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना महामारी नियन्त्रण बाहिर जान लागेपछि उपत्यकामा निषेधाज्ञा लगाउने तयारी, मोडालिटी र समयावधिका बारेमा छलफल। महामारी नियन्त्रणका लागि चेन ब्रेक आवश्यक रहेको मिडिया अलायन्सको ठहर। जनचेतनाका लागि एकताबद्ध भएर लाग्न सदस्य संस्थाहरूलाई आग्रह। पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने सरकारको निर्णय। सङ्क्रमणको अवस्था हेरेर लकडाउनको निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई। इराकमा अक्सिजन ट्याङ्क विस्फोट भएर अस्पतालमा आगलागी हुँदा मृत्यु हुनेको सङ्ख्या 82 पुग्यो। 100 भन्दा बढी घाइते। र म्यान्चेस्टर सिटीलाई 8औं पटक काराबाओ कपको उपाधि। टोटनह्याम 1-0 गोलले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। उपत्यकामा निषेधाज्ञा सम्बन्धी प्रसङ्गबाट। कोरोना महामारीको दोस्रो लहर नियन्त्रण बाहिर जान लागेपछि सरकारले उपत्यकाका 3वटै जिल्लामा निषेधाज्ञा लगाउने तयारी गरेको छ। निषेधाज्ञाका विषयमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल भएको छ। उनीहरूबीच सार्वजनिक सवारी, रात्रिकालीन सबै व्यवसाय, होटल, रेस्टुरेन्ट, सार्वजनिक सेवा लगायत दर्जनभन्दा बढी क्षेत्रमा निषेधाज्ञा लगाउने बारे छलफल भएको बताइएको छ। निषेधाज्ञाको मोडालिटी र समयावधिबारे निर्णय भएपछि निषेधाज्ञा जारी गर्ने तयारी रहेको छ। यसअघि आइतबार सिसिएमसीले 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएका सहरी क्षेत्र र 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएका पहाडी जिल्लामा निषेधाज्ञा लगाउन सम्बन्धित जिल्ला प्रशासनलाई अधिकार दिने निर्णय गरेको थियो। निषेधाज्ञाका विषयमा उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरू छलफलमा रहेका छन्। शिक्षण संस्थाहरू बन्द भइसकेका हुनाले राजधानी बाहिर जान चाहनेलाई मौका दिने गरे बुधबार वा बिहिबारबाट कम्तीमा 3 साता निषेधाज्ञा लगाउने प्रस्तावमाथि छलफल भएको बताइएको छ। सञ्चारगृहहरूको छाता सङ्गठन मिडिया अलायन्स नेपालले आफ्ना सबै सदस्यलाई कोरोना महामारीसँग जुझ्न र समस्या समाधानका लागि एकताबद्ध भएर लाग्न आग्रह गरेको छ। अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले सोमबार एक विज्ञप्ति मार्फत कोरोनाको वर्तमान अवस्था असहज मात्रै नभई भयावह बन्नेतर्फ उन्मुख भएको उल्लेख गर्दै जनचेतना जगाउने काममा लाग्न सदस्यहरूलाई आग्रह गरेका छन्। विज्ञप्तिमा अवस्था असामान्य र अनियन्त्रिततर्फ उन्मुख भएको सङ्केतहरू देखा परेकाले महामारीको चेन ब्रेक गर्न आवश्यक भएको भनिएको छ। अलायन्सले सार्वजनिक स्थानमा भिडभाड नगर्न र अत्यावश्यक बाहेकका अवस्थामा घरबाट बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गर्दै चेन ब्रेकका लागि आवश्यक व्यवस्थापन गर्न सरकार र सम्बन्धित निकायसँग आग्रह गरेको छ। यसैगरी अलायन्सले कोरोना पीडितको उपचारका लागि अक्सिजनका साथै अस्पतालमा शय्याको कमी नहुन दिने व्यवस्था गर्न समेत सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। नेपालमा कोरोना सङ्क्रमणबाट एक दिन 28 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशैभर कोरोना सङ्क्रमणबाट 28 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 3164 पुगेको छ। पछिल्लो 24 घण्टामा 3032 जना कोरोना सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 9292 PCR र 786 एन्टिजेन विधिबाट भएको परीक्षणमा 3122 जना सङ्क्रमित फेला परेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9292 PCR परीक्षणबाट 3032 जना सङ्क्रमित फेला परेका हुन्। त्यस्तै 786 एन्टिजेन परीक्षणबाट 90 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 3 लाख नाघेको छ।
हालसम्म 3,119 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 1,132 सहित उपत्यकामा 1,498 जना कोरोना सङ्क्रमित थपिएका हुन्। ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा सङ्क्रमण पुष्टि भएको छ। हालसम्म देशैभर 16,882 सङ्क्रमित आइसोलेसनमा रहेका छन् भने 252 जनाको आइसियु र 65 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणको चक्र रोक्न नसकिए अवस्था भयावह हुने चेतावनी दिएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले पछिल्ला दिनमा नेपालमा देखिएको सङ्क्रमण दर अत्यधिक रहेकाले यही गतिमा सङ्क्रमण फैलदै गए केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँसम्म नहुने भन्दै सचेत गराएको छ। अहिलेको सङ्क्रमण सबै वर्ग र उमेर समूहका लागि अत्यन्त जोखिमपूर्ण रहेकाले सरकारले जारी गरेको मापदण्ड निशर्त पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। कोभिड-19ले विश्वका विकसित देशको पनि स्वास्थ्य प्रणाली तहस नहस पारिसकेको उल्लेख गर्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मापदण्ड पालनाका लागि खबरदारी गर्न सबैलाई अपिल समेत गरेको छ। सरकारले शैक्षिक संस्थाहरूका पूर्व निर्धारित सबै परीक्षा स्थगित गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMCको आइतबार बसेको बैठकले भौतिक उपस्थित हुने पूर्व निर्धारित सबै परीक्षा अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। भौतिक रूपमा उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठन भने जारी राख्ने निर्णय भएको CCMC सचिवालयका संयोजक डाक्टर खगराज अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी बैठकले सङ्क्रमणको अवस्था हेरेर लकडाउनबारे निर्णय गर्ने अधिकार जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCलाई दिन सिफारिस गरेको छ। पहाडमा 200 र शहरी क्षेत्रमा 500 सक्रिय सङ्क्रमित भएमा DCCMCले निषेधाज्ञा गर्न सक्ने गरी सिफारिस गरिएको बताइएको छ। यस्तै हवाई आवागमनबाट नेपाल आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टिनमा राख्न सिफारिस गरेको छ। ट्रान्जिट उडान रोक्न र स्थलमार्गबाट हुने आवागमनमा पनि कडाई गर्न सिफारिस गरिएको छ। बाँकेमा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। कोरोनाको सङ्क्रमण नियन्त्रण बन्द बाहिर गएपछि स्थानीय प्रशासनले आज मध्यरातिदेखि लागू हुने गरी जिल्लाभरि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर अति आवश्यक काम बाहेक घरबाट ननिस्कन प्रशासनले आग्रह गरेको छ। एम्बुलेन्स, दमकल, शव वाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूले मात्रै सवारी साधन प्रयोग गर्न पाउनेछन्। नेपालगञ्ज कोहलपुरमा गरिएको लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन नभएको र कोरोनाको सङ्क्रमण फैलिँदै गएपछि निषेधाज्ञा जारी गर्नु परेको बाँकेका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले बताएका छन्। यसैगरी बर्दियामा पनि सोमबारदेखि लागू हुने गरी लकडाउन गरिएको छ। कोरोना भाइरस सङ्क्रमणको दर बढेपछि अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाउने आदेश जारी गरिएको हो। अनुमति प्राप्त स्वास्थ्यकर्मी तथा सुरक्षा निकाय बाहेकको सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। संसदीय समितिले कोरोनाका कारण प्रभावित हुन सक्ने र जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयको अनुगमन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले कोरोनालाई बहाना बनाउँदै बजारमा काला बजारी हुन सक्ने, जनताको सेवा प्रवाहमा कमी हुन सक्ने भन्दै अनुगमन गर्ने निर्णय गरिएको हो। हुन त कोभिडसँग जित्ने त कोही छैन, सक्दैनौँ। योसँग पौठे जोरी खेल्ने भने होइन, सामाजिक सुरक्षा सावधानी अपनाएर हामीले गर्न सक्ने जनतालाई चाहिँ एउटा अभिभावक छ भन्ने अनुभूति दिनुपर्दछ भन्ने नि मान्य सदस्यहरूको चाहिँ राय रह्यो भन्ने नि मैले बुझेँ। बैठकमा समिति सदस्यहरूले कोरोना सङ्क्रमण बढ्दै जाँदा पनि सरकारले पूर्व तयारीमा ढिलाइ गरिरहेको आरोप लगाएका थिए। सांसद देवेन्द्र राज कँडेलले वीर अस्पतालमा कमिसनको खेलमा अक्सिजन प्लान्ट बिगारिएको आरोप लगाए। त्यस्तै अन्य अस्पतालमा पनि अक्सिजन प्लान्ट बनाउन नखोजिएको उनको भनाइ छ। त्यस्तै सांसद नवराज सिलवालले तराईमा महामारी बढ्दै जाँदा पनि नागरिकहरू सहयोगविहीन बन्न पुगेको बताए।
उनले कोरोनाबाट जनतालाई जोगाउन आवश्यक पूर्वाधारमा जोड दिनुपर्ने बताए। चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा अहिले चाहिँ नि बाहिर गएको छैन। तर हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन। त्यसै हामीसँग भएका प्लान्टहरू कहाँ कहाँ छन् सरकारी अस्पतालहरूमा, त्यसलाई तुरन्तै मेन्टेनेन्स गरेर चलाउनु पर्यो। अहिले चाहिँ अब अरू एरिया भन्दा पनि कसरी चाहिँ नि यो कोभिडबाट जनतालाई सुरक्षित गर्ने, कसरी हाम्रा चाहिँ सीमित इन्स्टिट्युसनहरूलाई फङ्सनेबल बनाउने, कसरी हाम्रा हेल्थ वर्करहरूलाई मोटिभेट गर्ने र जनतालाई कसरी सुरक्षित गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, दूरी कायम गर्ने। बैठकले लोकसेवा आयोग, निर्वाचन आयोग र अख्तियार सम्बन्धी प्रतिवेदन 1 हप्ताभित्र अध्ययन गरेर आवश्यक सुझाव दिन समिति सदस्यहरूलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको तीव्र दरलाई रोक्न के गर्नु पर्ला भनेर हामीले व्यवसायी, व्यापारी र सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। गरी खाने मान्छेहरू होइन, अब हामीलाई त लकडाउन नभइदिए हुन्थ्यो, हामी कसरी बाँच्ने, घर जाउँ घर पनि छैन होइन, अब घर जाउँ घर पनि छैन, वन जाउँ वन पनि छैन, गरी खाने कसरी हुन्छ। अब यो लकडाउन नगर्दाखेरि अब कसरी सेफ्टी भएर बच्न सकिन्छ त्यो पनि सरकारले गरेर त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो धारणा हो। गरेर अहिले हामीलाई अब व्यापार व्यवसाय चौपट भइसक्यो यही हल्लाले मात्र होइन। अब त्यसले गर्दाखेरि अब सरकारले अहिले पनि लकडाउन गरिदियो भने त हामी व्यापार व्यवसायीहरू त पुरै मर्कामा जान्छौँ। तर अर्को हिसाबमा के छ भने यो चाहिँ देशको जनताहरूले यहाँ बस्ने, काठमाडौँ बस्ने, नेपालभरि बस्ने मजदुर, किसान, गरी खाने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो छ। यो चाहिँ कस्तो भने आफ्नो सेफ्टी अपनाएर चाहिँ लकडाउन नगर्दा एकदम राम्रो हुन्थ्यो। र त खासै अब राम्रो हुन्छ जस्तो लाग्दैन मलाई होइन, किनकि धेरैजना मान्छेहरूले त दुःख पाइरहेको छ नि त, त्यो कुराले सरकारले पनि त बुझ्नुपर्ने हो नि त होइन। अब सुरुमा लकडाउन गरेर नपर्ने ठाउँमा चाहिँ लकडाउन गरेर अब अलिकति जनताहरूले दुःख पाए, अब सबैले देखिरहेको भोगिरहेकै कुरा हो नि। र चाहिँ अब स्वास्थ्यको मापदण्डहरू सबैले एकदम सिरियस भएर अपनाउने हो भने लकडाउन गर्न त्यति अहिलेको अवस्थामा चाहिँ उचित जस्तो लाग्दैन मलाई। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वोच्च अदालतले नेपाल भारत बीचको खुल्ला सिमाना नियमन र नियन्त्रण गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आइतबार परमादेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ता लीलाधर उपाध्याय लगायतले 2073 साल चैत्र 13 गते दायर गरेको रिट निवेदकको फैसला सुनाउँदै अदालतले दुई देशको सिमानाका विषयमा गम्भीर हुन र सन्धिहरूको पुनरावलोकनको आदेश दिएको छ। सर्वोच्चको परमादेशमा नेपाल र भारत बीच खुला सिमाना व्यवस्थापन तथा नियमन सम्बन्धमा सन्धि सम्झौताको पुनरावलोकन गर्ने कार्यमा नेपाल सरकारले पहल गर्न भनिएको छ। नेपाल भारत सीमा वारपार गर्ने सतह मार्गका यात्रुका लागि पनि हवाई यात्रुले झैँ अध्यागमन कार्यालयमा अभिलेख राखी सीमा वारपार गर्ने व्यवस्था गर्न आदेशमा भनिएको छ। नेकपा एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले तत्काल देशभर लकडाउन नहुने बताएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक कमिटीको बैठकपछि उनले सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको बताउँदै एकैपटक देशभर लकडाउन गर्ने अवस्थामा सरकार नरहेको बताएका छन्। उनले अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पटहरूमा लकडाउन हुन सक्ने जानकारी दिए। भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुन सक्छ, तर त्यो लोकल मात्रै, नेसनवाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। प्रवक्ता गेवालीले अहिलेको कोभिड-19 संक्रमणको अवस्थालाई धान्न सकिने भए पनि
यही ढङ्गले बढ्दै गएमा गाह्रो पर्न सक्ने बताएका छन्। शनिबार CCMCको बैठकबाट अक्सिजन प्लान्टहरूको क्षमता विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अन्य मेडिकल सामग्रीको आयात र खोपलाई विस्तार गर्ने विषयमा छलफल भएको उनले जानकारी दिए। अब हामीलाई अझ गाह्रो पनि पर्न सक्छ। त्यस भएको हुनाले एकातिर हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अरू लाइफ सेभिङ ड्रग्सहरू मेडिसिन्सहरूलाई आयात गर्ने, खोपलाई विस्तार गर्ने कुराहरू त गरि नै रहेका छौँ। उनले सिङ्गो पार्टी पङ्क्तिलाई कोभिड-19 विरुद्धको लडाइँमा केन्द्रित हुन निर्देशन दिएको पनि बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले कोभिड नियन्त्रणका लागि स्थानीय तह र जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिएको जानकारी दिए। समन्वय गर्ने, गाउँ गाउँमा जागरण अभियानहरू सञ्चालन गर्ने, कोही बिमारीहरू हुनुभयो भने उहाँहरूलाई नजिक हस्पिटलसम्म पुर्याउनका निम्ति मद्दत गर्ने र यसमा चाहिँ स्थानीय तह र जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग मिलेर चाहिँ एउटा म्यासिभ अभियान चलाउन सिङ्गो पङ्क्तिलाई चाहिँ परिचालित हुनको निम्ति विशेष निर्देशन दिने प्रयोजनका लागि आजको बैठक आयोजना गरिएको थियो। फरक प्रसङ्गमा प्रवक्ता गेवालीले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै त्यसबारेमा आवश्यक जानकारी लिइरहेको बताए। फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। उनले नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समयमा निर्णय गरिने पनि बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव नल्याउने भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अविश्वासको प्रस्तावमा अघि नबढाउने निष्कर्ष निकालेको हो। बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल भने जारी राख्ने निर्णय गरेको उपसभापति विमलेन्द्र निधिले बताए। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्दछौँ भनेर हामीले भनेका छौँ। जबसम्म ग्यारेन्टेड हुँदैन सङ्ख्याको हिसाबले तबसम्म अविश्वास प्रस्ताव राख्ने कुरै भएन। अविश्वासको प्रस्ताव राखेर फेल भइसकेपछि त फेरि 1 वर्षमा राख्न पाइँदैन नि त, आफै खाडलमा फसिन्छ। त्यस कारणले यो थाहा हुँदाहुँदै जान्दा जान्दै यो पूर्ण तयारी नगरिकन तपाईँको अविश्वास प्रस्ताव राख्ने कुरा छैन। निर्णय हामीले गरेका छौँ, पहल हामीले गरिरहेका छौँ। यस्तै पदाधिकारी बैठकले सोमबारका लागि तय भएको केन्द्रीय समिति बैठक स्थगित गरेको छ। सोमबार केन्द्रीय सदस्यहरूको कोभिड परीक्षण गर्ने र बुधबार बैठक बस्ने तयारी गरिएको उपसभापति निधिले जानकारी दिए। बैठकमा क्रियाशील सदस्यता वितरणको अवस्था, विभिन्न 7 जिल्लामा रोकिएको समायोजनको काम तथा महाधिवेशनको कार्यतालिकाका विषयमा पनि छलफल भएको थियो। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरामा देवघाट जोड्ने निर्माणाधीन पुलमा काम गर्दै गरेका एक मजदुरको त्रिशुलीमा खसेर ज्यान गएको छ। घटनामा 2 जना बेपत्ता र 8 जना घाइते भएका छन्। मृत्यु हुनेमा एक भारतीय नागरिक 43 वर्ष विजय यादव रहेका छन्। उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आइतबार बिहान 9 बजेतिर पुलमा काम गर्दै गर्दा फलामसहित मजदुर खसेका थिए। अन्य घाइतेहरूको उपचार चितवन मेडिकल कलेजमै भइरहेको छ। निर्माणाधीन सो पुलको केही भाग गत चैत्र 24 गते भाँचिएर नदीमा खसेको थियो। ठिमुरा र देवघाट गाउँपालिका 5 घिनाटार जोड्ने 8.5 मिटर चौडाइ भएको 220 मिटर लामो पुल निर्माण भइरहेको छ। कञ्चनपुरको बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि सबै पक्ष एकमत भएका छन्। भौतिक संरचना र आवश्यक पूर्वाधारको सहज पहुँच भएको बेलौरी भन्सार नाकालाई स्तरोन्नति गरे सुदूरपश्चिम प्रदेशकै प्रमुख नाकाका रूपमा स्थापित गर्न सर्वसाधारण र सरकारवाला निकाय एकमत भएका हुन्।
कञ्चनपुरको बेलौरी भन्सार कार्यालय स्तरोन्नति गरिनुपर्छ भन्ने चौतर्फी आवाज उठिरहेका बेला सबै पक्ष एकमत भएका छन्। यहाँका बुद्धिजीवी नागरिकहरू, सञ्चार माध्यम तथा बेलौरी उद्योग वाणिज्य संघ सहित विभिन्न व्यावसायिक संघ संस्थाहरूले भन्सार नाका स्तरोन्नतिका लागि अभियान नै चलाएका छन् भने बेलौरी नगरपालिकाले समेत बेला बेलामा आवश्यक पहल गरिरहेको छ। कार्यपालिकाको निर्णय अनुसार प्रदेश सरकार, संघीय सरकार र त्यसपछि भन्सार कार्यालय, सिडिओ कार्यालय लगायत सबै ठाउँमा कार्यपालिकाको निर्णय सहित र पत्राचार सहित डेलिगेसन छोटी भन्सार कार्यालयलाई स्तरोन्नति गर्नुपर्छ भनेर बेलौरी नगरपालिकाको तर्फबाट हामी हरेक ठाउँहरूमा पुगेको छौँ र बेलौरी कलवापुर बाटोलाई पनि स्तरोन्नति गरेर जुन किसिमको ठेक्का भएको छ यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ भनेर पनि हामी डेलिगेसन गरेको छौँ। बेलौरीमा आजभन्दा करिब 161 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। यद्यपि पछिल्लो समयमा आवश्यक पूर्वाधारको तयारीसँगै भन्सार स्तरोन्नतिका लागि समेत आवाज उठ्न थालेको हो। यो नेपाल सरकारले पनि हेर्नुपर्छ, त्यस सँगसँगै हाम्रो बेलौरी नगरपालिका कार्यपालिकाले पनि हेर्नेछ र यो आज यो हामीले यो भन्सारको जग्गा छुट्याउने क्रममा हामीले यहाँ उपस्थित भएका छौँ र हामीले यहाँ बाटो पनि यहाँ छुट्याइसकेका छौँ। यस क्षेत्रबाट निर्वाचित संघीय र प्रदेशका जनप्रतिनिधिहरूले बेलौरी भन्सारको स्तरोन्नतिका लागि खासै पहल गरेको नदेखिए पनि स्थानीय तहका जनप्रतिनिधि, यहाँका क्रियाशील राजनीति कर्मीहरू, व्यावसायिक संघ संगठन, सञ्चार माध्यम र बुद्धिजीवी नागरिकहरूको सक्रियता र कैलाली भन्सार कार्यालयको तदारुकताले नै अहिले बेलौरी भन्सार कार्यालय मातहत रहेको जमिनको सर्वेक्षण गरिएको छ। कैलाली भन्सारको अनुरोधमा बेलौरी नापी शाखाका कर्मचारीहरू, बेलौरी नगरपालिका र यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू, सञ्चार जगत तपाईँहरू समेत उपस्थित भएर जुन जग्गा नापीको काम भइरहेको छ, छुट्याउने काम भइरहेको छ, सात सिमानामा पिलर हाल्ने काम भइरहेको छ, यो पनि यसको स्तरोन्नतिको एउटा जग हो र शुभ लक्षण हो। नेपालतर्फ बेलौरी छोटी भन्सारको स्वामित्वमा करिब 5 बिघा जमिन, एउटा 2 तले र एउटा 1 तले पक्की भवन भएको, नेपाल भारत बीचमा कुनै वनजङ्गल तथा नदीनाला नभएको, तर चौतर्फी पहलबाट अहिले भन्सार कार्यालय मातहत रहेको जमिनको नापजाँच गरी स्तम्भ राख्ने कार्यले भने मूर्त रूप लिएको छ। 11 नम्बर किता, 10 नम्बर किता, 18 नम्बर, 111 अनि 66 र 110 6वटा किता, 11, 10, 18, 111, 66 र 110 किता नम्बर। भन्सार कार्यालयकै 2 तले जीर्ण भवनको पुनर्निर्माण, भन्सारदेखि दक्षिणतर्फ भारतीय सीमासम्म जोडिने करिब 800 मिटर लम्बाइको सडक खण्ड र उत्तरतर्फ बेलौरी कलवापुर सडक खण्ड कालोपत्रेको बाँकी कार्य, भन्सार कार्यालयसँगै जोडिएको सडक खण्डमा निर्मित आरसीसी ढलानपछि त्यत्तिकै छोडिएको किनारामा ग्राभेल भरान गर्ने कार्य यथाशीघ्र गर्न सकेमा पनि बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि थप आधार तयार हुने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। दोस्रो चरणको कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला बागलुङको नयाँ पर्यटकीय गन्तव्य पञ्चकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमणको जोखिमका बीच पर्यटकहरू पञ्चकोटमा रमाइरहेका छन्। धार्मिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण भइरहेको बागलुङको पञ्चकोटमा यति बेला बाक्लो संख्यामा आन्तरिक पर्यटक पुग्न थालेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको पञ्चकोट यति बेला आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको छ। बागलुङ सदरमुकामदेखि मात्र 6 किलोमिटरको दूरीमा रहेको प्राकृतिक रूपले मनमोहक पञ्चकोटमा 118 फिट अग्लो विश्व शान्ति कलश निर्माणको काम भइरहेको छ। विश्व शान्ति कलश हो यो पञ्चकोटमा 128 फिट अग्लो बनाउने क्रममा हामीले अहिले पिसिसी र 1 तलाको दलानसम्म पिलरको सबै 56वटा पिलर छन्, एउटा लिफ्ट छ र एउटा चाहिँ फेरि सिएसडब्ल्यू भन्ने ठुलो गोलो छ, त्यतिसम्म 1 तला छ हामीले ढलान गर्छौँ। पञ्चकोट आएका पर्यटकहरू कोरोनाको जोखिमको प्रवाह नगरिकन टिकटक बनाउन र फोटो खिच्न व्यस्त देखिन्छन्।
वरिपरिका डाँडामा मनोरम हिम श्रृङ्खला सहितको दृश्य देखिने भएकाले पनि पञ्चकोटमा पर्यटकको चाप बढेर गएको हो। पञ्चकोट एकदमै मनोरम पर्यटकीय केन्द्र भएकाले घुम्न आएको आन्तरिक पर्यटक बताउँछन्। तर यति आनन्द छ कि यहाँ हामी आफूलाई शान्त र आफूलाई खुसी राख्ने ठाउँ जस्तो मैले आफूलाई महसुस गरेको छु। यो ठाउँ भनेको सायद प्राकृतिक देन हो है, ईश्वरको देन हो। हामी फर्स्टचोटि आएको एकदम धेरै रमाइलो लाग्यो। बाटोहरू पनि जस्तो यहीँ तलतिरसम्म एकदम राम्रो मान्यो, त्यहाँदेखि यहाँसम्म आउनु थोरै अप्ठ्यारो लाग्छ। यहाँ आएपछि एकदम धेरै रमणीय ठाउँ, हेरिरहौँ अथवा यहीँ बसिरहौँ जस्तो हुन्छ। गत वर्ष कोरोनाका कारण निर्माण कार्यमा केही बाधा अडचन पुगे पनि अहिले भने कलश निर्माणको कामले गति लिएको छ। कलशको मुख्य काम तल्लो तलाको जगदेखि डीपीसी गरेर अहिले पिल्लर निर्माणको काम धमाधम भइरहेको छ। यहाँ 5555 केजीको महाघण्ट राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। पञ्चकोटमा हालसम्म सबै खालको संरचना निर्माणमा 6 करोड भन्दा बढी रकम खर्च भइसकेको बताइएको छ। स्वामी कमल नयन आचार्यले 2071 सालमा बागलुङको सर्वसिद्धिधाम पञ्चकोटलाई धार्मिक पर्यटन केन्द्र बनाउने उद्देश्यले अभियान सुरु गरेपछि पर्यटक आउने क्रम बढ्दै गएको हो। एभी न्यूज खबरका लागि राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। झट्ट हेर्दा गिद्ध फोहोरी हिंस्रक देखिन्छ, तर मारेर नखाने र मरेको मात्रै खाएर प्रकृति सुन्दर र सफा राख्नुका साथै मानव जीवनमा सधैँ महत्त्व राख्ने गिद्ध पछिल्लो समय संसारबाटै मासिँदै गएको छ। पछिल्लो समय नवलपरासीको रामग्राममा मरेको कुकुरको सिनो खाँदा ठूलो संख्यामा गिद्ध मारिएपछि संरक्षणकर्मी निराश बनेका छन्। नवलपरासीको रामग्राममा विष खाएको कुकुरको सिनो खाएर ठूलो संख्यामा गिद्ध मरेपछि संरक्षणकर्मीमा चिन्ता छाएको छ। बिहिबारसम्म पनि गिद्ध मारिएको स्थान सफा गर्न स्थानीय व्यक्ति, स्थानीय प्रशासन र संरक्षणकर्मीहरू लागेका छन् भने घटनापछि गिद्ध संरक्षणकर्मीहरूमा ठूलो निराशा छाएको देखिन्छ। त्यो चाहिँ पोइजनिङ गरेको कुकुर खाएर गिद्ध मरेको चाहिँ प्रारम्भिक हाम्रो चाहिँ अनुमान हो, जुन चाहिँ त्यहाँको वरिपरिको चाहिँ सिनारियो हेर्दाखेरि। टोटल चाहिँ 67 वटा, जसमा चाहिँ 33 वटा डङ्गर गिद्ध, 31 वटा हिमाली गिद्ध, 2 वटा राजगिद्ध, एउटा चाहिँ सानो खैरो गिद्ध गरी चाहिँ 67 वटा मरे। संरक्षणकर्मीका अनुसार मरेका गिद्धहरू प्राय अल्पवयस्क अवस्थाका छन्। उनीहरू प्राय जोडी नै मरेकोले यसपछि गिद्धको हुर्काईको चक्रमै असर पर्ने गिद्ध संरक्षक चौधरीको भनाइ छ। अब कतिवटाको चाहिँ आमा र बुवा के भन्छ भाले पोथी परेको छ, त्यो पनि हामीले चाहिँ हेर्नै पर्छ र त्यसको लागि हामीले सोच गरिराखेको छौँ। अब कसरी गर्ने हामीले चाहिँ तत्कालै चाहिँ अब गुणहरूमा गएर मोनिटरिङ गर्ने, रेस्क्यु गर्ने पर्ने अवस्था पनि आउन सक्छ। प्रकृतिको कुचिकारका रूपमा मानिने गिद्ध मानव जीवन र पारिस्थितिकीय प्रणालीको सन्तुलनका लागि निकै राम्रो मानिन्छ। गिद्धको संख्या घट्दै गएपछि सन् 2006बाट नेपालमा गिद्ध संरक्षणको वैज्ञानिक विधि अपनाइएको देखिन्छ। नवलपुरको कावसोतीमा गिद्ध संरक्षणका लागि जटायु रेस्टुरेन्ट नै सञ्चालन गरिएको छ। सुरुवातमा 72 गिद्ध भेटिएकोमा हाल एकै पटक 317 वटासम्म गिद्ध फेला परेको संरक्षणकर्मी चौधरीको दाबी छ। गिद्धको सङ्ख्यामा चाहिँ ग्रेजुअली क्रमिक रूपमा बढ्दै आयो। 2010 सालमा हामीले चाहिँ 217 वटा चाहिँ रेकर्ड गरेको थियो भने 2021मा आउँदाखेरि चाहिँ 317 वटासम्म चाहिँ हामीले चाहिँ रेकर्ड गरेको चाहिँ अवस्था छ। 2 दशक अघिसम्म दक्षिण एसियामा करोडौं र नेपालमा लाखौंको संख्यामा गिद्ध पाइन्थे। मानव गतिविधिकै कारण छोटो समयमा ठूलो नोक्सानी भएको छ। हाल नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। करिब 20,000 को संख्यामा गिद्ध भएको विज्ञहरूको दाबी छ। 2063 को जेठबाट नेपाल सरकारले गिद्ध संरक्षणका लागि भन्दै पशु उपचारमा प्रयोग गरिने डाइक्लोफेनेकको प्रयोगमा रोक लगाएको थियो भने ओसार पसार र उत्पादनमा पनि रोक लगाएको थियो। यसका साथै अभियानलाई सफल बनाउन गिद्धका गुणहरूको हेरचाह र सुरक्षा गर्ने, गिद्धको संरक्षण गर्ने र संरक्षण एवं प्रजनन केन्द्रमा हुर्काइएका गिद्धलाई ट्याग लगाई प्राकृतिक वातावरणमा पुनर्वास गराउने अभियान पनि सुरु भएको छ। पछिल्ला दिनहरूमा घरपालुवा कुकुर, बिरालो, नेउरी मुसा, बाँदर आदि मार्नका लागि बढ्दो विषादीका कारण
गिद्ध खतरामा परेपछि संरक्षणकर्मी चिन्तित देखिन्छन्। सुजन पण्डित र कृष्ण पौडेलका साथ प्रकाश गेवाली, नवलपरासी। छिमेकी देश भारतमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको प्रत्यक्ष असर नेपालबाट हुने कृषिजन्य वस्तु निर्यातमा देखिन थालेको छ। नेपाली अलैँचीको मुख्य बजार भारतमा कोरोनाले महामारीको रूप लिएसँगै अलैँची निर्यातमा असर परेको हो। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको प्रत्यक्ष असर नेपालबाट हुने कृषिजन्य वस्तु अलैँची निर्यातमा देखिन थालेको हो। नेपाली अलैँचीको ठूलो हिस्सा ओगटेको भारतमा पछिल्लो समय कोरोनाको असर तीव्र रूपमा फैलिएपछि त्यसको असर नेपाली अलैँची निर्यातमा देखिएको हो। केही साता यता पूर्वी नाका काँकरभिट्टाबाट भारत निर्यात हुने अलैँचीको परिमाण घट्दै गएको छ। महाराष्ट्रमा पनि अहिले लकडाउनको अवस्था छ भने अरू स्टेटहरूमा पनि यो अवस्था चाहिँ आउने अवस्था देखिरहेको छ, जसले गर्दा अब यसले त्यहाँका जो बायर हुन्, अब जुन नेपालबाट चाहिँ निर्यात भइरहेको अलैँची पनि अहिले जसले योभन्दा अगाडि पनि खरिद गरेको थियो त्यसलाई पनि अहिले चाहिँ केही समय हामीलाई पछि पठाइदिनुहोस्, अहिले अब यहाँ चाहिँ कोभिडको कारणले हाम्रो चाहिँ लकडाउन अवस्था छ भन्ने चाहिँ अवस्था आएको कारणले लकडाउनका कारण रोकिएको गत वर्षको स्टक अलैँची चालु आर्थिक वर्षमा सन्तोषजनक रूपमा निर्यात भइरहेकोमा भारतमा कोरोना संक्रमण बढेपछि नेपाली अलैँची निर्यात पनि ह्वात्तै घटेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। अलैँची जहाँ खपत हुन्छ तपाईँको अमृतसर, दिल्ली लगायत कानपुरका विभिन्न सहरहरूमा चाहिँ मुख्य रूपमा चाहिँ यो खपत हुन्छ र यी ठाउँहरूमा कोभिडले निकै महामारी गराएको छ। त्यो कारणले गर्दाखेरि ती बजारहरू बन्द हुँदाखेरि अहिले तत्कालै यो 7 दिन 10 दिन अगाडिदेखि चाहिँ अलैँची कमभन्दा कम मात्रै। भारत नेपाली अलैँची निर्यातको सबैभन्दा ठूलो बजार हो। नेपालको करिब 98% तयारी अलैँची भारत निर्यात हुने गरेको छ। कोरोना फैलिएसँगै अलैँचीको माग घटेको भारतीय अलैँची व्यवसायीले बताउने गरेको महासंघले जनाएको छ। यो पटक चाहिँ अलैँचीमा अलिकति मूल्यमा गिरावट छ। 27-28 हजार चाहिँ को अलैँची अहिले घटेर 23-24 हजारसम्म पनि आइरहेको छ। यसले चाहिँ कृषक तथा व्यवसायहरूलाई निकै नै मार परेको छ। यो चाहिँ गत सालको भन्दा पनि कम्ती मूल्य हो। गत साल चाहिँ कोरोनाको कारणले गर्दाखेरि पछाडि दाम घटेर 81 भएको थियो। महासंघका अनुसार अलैँचीको मूल्य नबढे पनि उत्पादनसँगै निर्यात बढ्दा केही समय किसान तथा व्यवसायीलाई ठूलो राहत भएको थियो, तर कोभिडको कारणले प्रत्यक्ष असर पुर्याएको महासंघले जनाएको छ। मुलुकको वैदेशिक व्यापारमा कुल निर्यातमा 6.2% अलैँचीको योगदान छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सरकारले धौलागिरीका 4 जिल्लालाई लक्षित गरी कोरोनाको स्वाब परीक्षण गर्ने प्रयोगशाला स्थापना गरेको छ। घोषणा भएको 10 महिनापछि धौलागिरी अस्पताल बागलुङमा पीसीआर प्रयोगशालाले पूर्णता पाएको हो। धवलागिरीको 4 जिल्लाका सर्वसाधारणलाई कोरोना भाइरस संक्रमणको परीक्षणका लागि कोरोनाको स्वाब परीक्षण गर्ने पीसीआर ल्याब स्थापना भएपछि पीसीआरका लागि पोखरा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। बागलुङमा पीसीआर मेसिन जडान नगरेको बारे एभिन्यूज खबरबाट पटक पटक खबर प्रसारण भएपछि बल्ल जिल्लामा पीसीआर प्रयोगशाला स्थापना भएको हो। धवलागिरी अस्पताल बागलुङमा कोरोना परीक्षणका लागि आरटी-पीसीआर मेसिन जडान भएपछि शंकास्पद बिरामीको स्वाब पठाएर हप्तौ कुर्नुपर्ने बाध्यता अन्त्य हुने भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। त्यसमा वास्तवमा भन्ने हो भने एभिन्यूज टेलिभिजनदेखि लिएर विभिन्न पत्रकार साथीहरूले, वास्तवमा यो मिडियाका साथीहरूले धेरै ठुलो प्रेसर दिएर नेपाल सरकारले हामीलाई बाध्य भएर पछि चाहिँ 1 करोड पैसा नेपाल सङ्घीय सरकारले छुट्याउन बाध्य भयो र पछि प्रदेश सरकारले झन्डै 34 लाख रुपियाँ थपेर चाहिँ हामी यो ल्याब स्थापना गर्न अहिले सफल भएका छौँ। सरकारले प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको झन्डै 10 महिनापछि अस्पतालमा कोरोना परीक्षण प्रयोगशाला तयार भएको हो। मेसिन अहिले परीक्षणमा रहेको र छिट्टै स्वाब परीक्षण थालिने अस्पतालले जनाएको छ। यहाँ ल्याब सुरु भयो भने एक दिनमै रिपोर्ट आउन सक्ने सम्भावना भयो भने त हामीलाई धेरै सजिलो हुन्छ काम गर्न। किनभने त्यो बिरामीको रिपोर्ट पोजिटिभ आयो भने र अनि अलिक जोखिममा छ भने माथि आइसोलेसनमा राख्न सकिन्छ, कम जोखिममा छ भने होम आइसोलेसनलाई घर पठाउन सकिन्छ। मेसिनबाट दैनिक 70 जनाको कोरोना परीक्षण हुने ल्याब टेक्नोलोजिस्ट नारायण कोइरालाले जानकारी दिए। गर्न सकिन्छ। अहिलेको हाम्रो मिनिमम क्यापेसिटी भनेको चाहिँ एटलिस्ट 70 स्याम्पल छ, त्यसलाई अलिकति एक्सटेन्ड गरेर अप टु 100 सम्म जान सक्छौँ हामी। र त्यो चाहिँ हामीले अहिलेको एक सिफ्ट वर्किङ गर्ने बेलामा चाहिँ जसको प्रोसेसिङ टाइम भनेको हामीलाई
6 to 8 आवर्स लाग्छ र त्यो सबै रिपोर्टिङ सहित गर्दाखेरि चाहिँ हामीले विदिन 24 आवर्समा चाहिँ हामीले रिपोर्ट दिने तयारीमा। कोरोना परीक्षणका लागि 4 जना प्राविधिकले काम गर्नेछन्। अहिले बागलुङमा आएको PCR ल्याबको सम्पूर्ण प्रक्रिया पूरा भइसकेकाले अब सुकराज हस्पिटल टेकुले अनुमति दिएपछि परीक्षण सुरु गरिने योजना रहेको छ। बागलुङमा RCT PCR मेसिन जडान गरिएसँगै बागलुङ, पर्वत र म्याग्दीका नागरिक लाभान्वित हुनेछन् भने कोरोनाको रिपोर्ट प्राप्त गर्न लामो समय कुर्नुपर्ने बाध्यता हट्नेछ। सङ्घ र गण्डकी प्रदेश सरकारको झन्डै 1 करोड लगानीमा प्रयोगशाला तयार भएपछि PCR गर्न सहज हुने भएको हो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभरको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी क्षेत्रको मौसम आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सफा नै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।